के तपाईँहरू इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईँहरू मसँग लाइभ जोडिएर बेसिकदेखि एकदमै जिरो लेभलदेखि इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही कार्तिक 20 गतेदेखि सुरु हुँदैछ। समय साँझ 5 बजेदेखि 6 बजेसम्म, साँझ 5 बजेदेखि 6 बजेसम्म। तपाईँले मलाई तल दिएको वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। प्लिज कल नगर्नु होला, किनकि कल उठ्ने चान्स एकदमै कम हुन्छ। वाट्सएपमा म्यासेज गर्नुभयो भने केही घन्टाभित्र तपाईँहरूको म्यासेजको रिप्लाई आउनेछ र क्लास सम्बन्धी सम्पूर्ण जानकारीहरू तपाईँहरूलाई वाट्सएपको थ्रुबाट नै दिइनेछ। हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। फ्रेन्ड्स, आजको भिडियोमा मैले केही दैनिक बोलिने अङ्ग्रेजीका वाक्यहरू लिएर आएको छु। एक्चुअली मैले ल्याएको सेन्टेन्सहरू नेपालीमा छ र यी नेपाली सेन्टेन्सहरूलाई इङ्ग्लिसमा कसरी लजिकल्ली ट्रान्सलेट गर्ने भन्ने कुरा आजको भिडियोमा म तपाईँहरूलाई सिकाउन गइरहेको छु। म तपाईँलाई सेन्टेन्स मात्र सिकाउँदिनँ कि यो सेन्टेन्सभित्र लुकेको ग्रामर के हो, यो सेन्टेन्सहरूलाई इङ्ग्लिसमा बनाउँदा ग्रामरको कुन कन्सेप्ट प्रयोग गरिन्छ भन्ने कुरा पनि डिटेलमा सिकाउँदै जानेछु। त्यस कारणले यो भिडियो एकदमै महत्त्वपूर्ण छ, अन्तिमसम्म अलिकति पनि स्किप नगरिकन हेर्नुहोला। र सबैभन्दा पहिला म के भन्न चाहन्छु भने तपाईँहरूले यो भिडियो हेर्ने मात्र होइन कि पहिला यी सेन्टेन्सहरूलाई आफै ट्रान्सलेट गर्न कोसिस गर्नुहोस् अनि कतिको मिलेको छ छैन तपाईँहरू मसँग चेक गर्दै गर्दै जानुहोस्। म प्रत्येक सेन्टेन्सको लजिक पनि बुझाउँदै जानेछु है त। र जति पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले यो भिडियोलाई लाइक गरिदिनु होला, ताकि तपाईँहरू जस्तै इङ्ग्लिस सिक्न चाहने साथीहरूको ठाउँमा यो भिडियो पुगोस्। ओके, सो अब हामी सुरु गरौँ हाम्रो आजको ट्रान्सलेसन। अब तपाईँलाई देख्न सक्नुहुन्छ दैनिक बोलिने अङ्ग्रेजीका वाक्यहरू, यहाँ त नेपाली छ इङ्ग्लिस हामी बनाउँछौँ है त। अब यसमा पहिलो सेन्टेन्स के छ हेर्नुहोस्। पहिलो सेन्टेन्स छ, तपाईँले आफ्नो स्वास्थ्यको ख्याल आफैले राख्नुपर्छ। तपाईँले आफ्नो स्वास्थ्यको ख्याल आफैले राख्नुपर्छ, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर सल्लाह दिनको लागि हामीले जहिले पनि के युज गर्छौँ, सुडको प्रयोग गर्छौँ। पर्छ भनेको सुड हो यसमा। ओके, अब यसको स्ट्रक्चर अनुसार हामी सेन्टेन्स बनाउँ। के हुन्छ यसको, पहिला आफै बनाउनुहोस् है। तपाईँले भनेपछि यु लाग्छ, यु सुड। अब सुडपछि भगवान् चाहिन्छ यसमा। काम के हो भन्दा ख्याल राख्नु, ख्याल राख्नु इङ्ग्लिसमा के भन्छ, टेक केयर अफ। यु सुड टेक केयर अफ योर हेल्थ, अब आफ्नो स्वास्थ्यको ख्याल राख्ने, अफ योर हेल्थ, योर सेल्फ। यु सुड टेक केयर अफ योर हेल्थ योर सेल्फ, तपाईँले आफ्नो स्वास्थ्यको ख्याल आफैले राख्नुपर्छ। यसरी तपाईँले यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्नुको लागि सुड प्रयोग गरिन्छ। अब गर्नै पर्छ भने अब यहाँनिर के लाग्थ्यो, मस्ट आउँथ्यो। ओके, यु मस्ट टेक केयर अफ योर हेल्थ योर सेल्फ। सो यसरी हामीले सुड लगाउँदा नर्मल सल्लाह, मस्ट लगाउँदा अलिक गर्नै पर्छ भनेर बाध्य बनाएको जस्तो फिलिङ्स आउँछ। ओके, नेक्स्ट वान, तपाईँको व्यवसाय कस्तो चल्दैछ त, तपाईँको व्यवसाय कस्तो चल्दैछ, प्रेजेन्टमा कस्तो चलिरहेको छ, कन्टिन्युस टेन्स, प्रेजेन्ट कन्टिन्युस टेन्सको डब्लुएच क्वेसन। ओके, डब्लुएच क्वेसन भएपछि डब्लुएच क्वेसनकै स्ट्रक्चर लगाएर बनाउनु पऱ्यो। सुरुमा डब्लुएच वर्ड के हुन्छ, कस्तो भनेपछि के हुन्छ, हाउ। अब यहाँ तपाईँको व्यवसायको बारेमा कुरा भइरहेछ, सो हाउ इज लाग्छ, हाउ इज योर बिजनेस, हाउ इज योर बिजनेस गोइङ अन, हाउ इज योर बिजनेस गोइङ अन, तपाईँको व्यवसाय कस्तो चल्दैछ त। प्रेजेन्ट कन्टिन्युस टेन्सको डब्लुएच क्वेसनको स्ट्रक्चर लगाएर यसलाई बनाउनुपर्छ। अर्को छ, म यो आफ्नै सन्तुष्टिको लागि गर्दैछु, गर्दैछु, यो पनि प्रेजेन्ट कन्टिन्युस। प्रेजेन्ट कन्टिन्युस भनेपछि इजएमआर प्लस बिफो हुन्छ। ओके, इजएमआर प्लस बिफो, यसको स्ट्रक्चर यही नै हो, इजएमआर प्लस बिफो। अब यसको के हुन्छ, आई एम डुइङ, अब यो भनेको दिस अथवा इट जेले पनि हुन्छ, आई एम डुइङ दिस, अब आफ्नै सन्तुष्टिको लागि म यो गर्दैछु, आफ्नै सन्तुष्टिको लागि भनेपछि के हुन्छ, फर माई ओन सेटिस्फ्याक्सन, I am doing this for my own satisfaction. Okay? म यो आफ्नै सन्तुष्टिको लागि गर्दैछु, प्रेजेन्ट कन्टिन्युस टेन्सको स्ट्रक्चर लागेर भन्छ। हेर्नुहोस्, हरेक सेन्टेन्स एउटा न एउटा स्ट्रक्चरमा त बनेको हुन्छ, हामीले त्यो स्ट्रक्चरलाई चिन्यौँ भने अनि सजिलो सेन्टेन्स भन्छ है त। अर्को के छ, के तिमीलाई विदेश जान मन छैन, अब यो भन्न नजाएको भने के तिमी विदेश जान चाहँदैनौ, तिमी विदेश जान चाहँदैनौ, यस नो क्वेसन,
कस्तो यो यस नो क्वेसन अनि कुन टेन्सको हो त यो भन्दा चाहन्छौ भनेर सोद्धाखेरि के हुन्छ सिम्पल प्रेजेन्ट टेन्स हुन्छ चाहँदैन भन्दा सिम्पल प्रेजेन्ट टेन्सको नेगेटिभ भयो सो यस नो क्वेसन नेगेटिभ यस नो क्वेसन अनि नेगेटिभ भयो अब सिम्पल प्रेजेन्ट टेन्स भन्ने बित्तिकै हामीले के बुझ्नु पऱ्यो भने त्यसमा हाम्रो के लाग्छ डु अथवा डजबाट सुरु हुन्छ ओके हेल्पिङ भर्बबाट सुरु हुन्छ अब नेगेटिभ पनि भएको कारणले हामी सिधै के गर्छौँ डुमा नट लगाउँछौँ तिमी भनेपछि यसमा डु लाग्छ डोन्ट भयो सब्जेक्ट यु डोन्ट यु वान्ट टु गो अब्रोड डोन्ट यु वान्ट टु गो अब्रोड के तिमी विदेश जान चाहँदैनौ मतलब तिमीलाई विदेश जान मन छैन यसरी बनाउने हो क्या ल यो यस नो क्वेसन भएको कारणले के भयो सुरु कहाँबाट भयो हेल्पिङ भर्बबाट भयो ओके नेक्स्ट वान मलाई आशा छ तिमीले मलाई याद गर्नेछौ अब मलाई आशा छ यो सिम्पल प्रेजेन्ट टेन्स हो अनि तिमीले मलाई याद गर्नेछौ यो के हो यो सिम्पल फ्युचर टेन्स हो सिम्पल फ्युचर भनेपछि के बुझ्नु पऱ्यो हामीले विल प्लस भयो भन ओके अब मलाई आशा छ आई होप यु विल तिमीले मलाई याद गर्नेछौ यु विल रिमेम्बर मी याद गर्नुलाई के भन्छौँ हामी इङ्ग्लिसमा यु विल रिमेम्बर मी यु विल मिस मी पनि हुन्छ यु विल मिस मी भनेको तिमीले मलाई सम्झिनेछौ तिमीले मलाई याद गर्नेछौ ओके कुन सेन्समा बोल्ने हो त्यही अनुसार हामी लगाउन सक्छौँ ओके आई होप यु विल रिमेम्बर मी यु विल मिस मी अनदर वन तिम्रो कति दाजुभाइ छन् तिम्रो कति दाजुभाइ छन् यानि तिमीसँग कति दाजुभाइ छन् भन्नु खोजेको यसमा हाम्रो ह्याभ भर्ब लाग्छ ओके ह्याभ भर्बवाला हो ह्याभ भर्ब अब कति दाजुभाइ भनेपछि डब्लुएच क्वेसन भयो अनि यो कतिको मतलब कतिजना दाजुभाइहरू छन् भन्नु खोजेको अब दाजुभाइलाई त गर्न मिल्छ गर्न मिल्ने भएको कारणले हामी यसमा के गर्छौँ सुरुमा हाउ मेनी गर्छौँ हाउ मेनी ब्रदर्स हाउ मेनी ब्रदर्स अब यो हेल्पिङ भर्बको रूपमा डु आउँछ यहाँनिर डु यु ह्याभ हाउ मेनी ब्रदर्स डु यु ह्याभ यो हाम्रो सिम्पल प्रेजेन्टमा छ ओके सिम्पल प्रेजेन्ट तर ह्याभ भर्ब लाग्छ यसमा कुनै एक्सन छैन कुनै काम गर्ने कुरा छैन कि अर्को म अहिले यो काम छोड्न सक्दिनँ म अहिले यो काम छोड्न सक्दिनँ सक्दिनँ क्यान कान्ट कान्ट प्लस भिवान ओके आई कान्ट लिभ दिस वर्क अब यो कामलाई वर्क भन्ने पनि भयो यहाँनिर अब जबवाला सेन्स हो भने जागिरवाला सेन्स हो भने जब भन्ने पनि भयो आई कान्ट लिभ दिस जब अहिले भनेको एट द मोमेन्ट नाउ पनि हुन्छ एट दिस टाइम पनि हुन्छ सो के लगाउने आफ्नो सिचुएसनमा डिपेन्ड हुन्छ है आई कान्ट लिभ दिस जब एट द मोमेन्ट नाउ अथवा एट दिस टाइम अर्को मानिसहरू किन यहाँ हडतालमा छन् चिन्नुहोस् है मानिसहरू किन यहाँ हडतालमा छन् यसमा कुनै एक्सन छैन कुनै काम गर्ने कुरा छैन ओके सो बी भएको सेन्टेन्स हो यो त यसमा अब किन भनेपछि डब्लुएच क्वेसन भयो वाइ पिपल भन्ने चाहिँ आर लाग्छ Why are people on strike? हडतालमा भनेको on strike here. Why are people on strike here? Another one. तपाईँको कम्पनीले कतिजना कर्मचारीलाई बर्खास्त गर्यो कहिले पास्टमा सिम्पल पास्ट टेन्सको सेन्टेन्स हो अनि डब्लुएच क्वेसन हो डब्लुएच क्वेसन भनेपछि डब्लुएच ओड के हुन्छ यसमा कतिजना कर्मचारी यो हाम्रो डब्लुएच ओड हो कर्मचारी गर्न मिल्छ सो यसमा के लाग्छ हाउ मेनी इम्प्लोइज कर्मचारीलाई इङ्ग्लिसमा के भन्छ इम्प्लोइ सो हाउ मेनी इम्प्लोइज तपाईँको कम्पनीले सिम्पल पास्ट टेन्सको हेल्पिङ भाउ के हुन्छ डिड लाग्छ डिड पछि सब्जेक्ट के हुन्छ युर कम्पनी ल हेर्नुहोस् हाउ मेनी इम्प्लोइज डिड युर कम्पनी बर्खास्त गर्नुलाई इङ्ग्लिसमा के भन्छ
फायर डिड आइसकेपछि सिम्पल पास्टमा भी टू युज गर्न पाइँदैन, भी वान मात्र युज गर्नुपर्छ है। फायर हाउ मेनी इम्प्लोइज डिड युर कम्पनी फायर, डन सक्यो। सिम्पल पास्ट टेन्स हेल्पिङ भर्ब डिड लाग्छ। ओके अर्को छ, तिमीहरू दुवैजना यहाँ तुरुन्तै आइहाल, तिमीहरू दुवैजना यहाँ तुरुन्तै आइहाल, यो इम्पेरेटिभ सेन्टेन्स हो। तर तिमीहरू दुवैजना भन्नुपर्नकोलाई हामी के गर्छौँ, बोथ अफ यु, अब के हुन्छ, कम हियर भनेको आइहाल, यहाँ आइहाल, अब इमिडिएटली तुरुन्तै भनेको के हो, बोथ अफ यु कम हियर इमिडिएटली, बोथ अफ यु कम हियर इमिडिएटली। ओके अर्को छ, मलाई अहिले केही भन्न मन लागेको छैन, मलाई अहिले केही भन्न मन लागेको छैन। होइन कुनै पनि काम गर्न मन लाग्नुलाई हामी इङ्ग्लिसमा के भन्छौँ भने फिल लाइक, त्यसको इङ्ग्लिस के हुन्छ, फिल लाइक प्लस बिफोर हुन्छ, यो स्ट्रक्चर। ओके अब मलाई अहिले केही भन्न मन छैन, मन लागेको छैन, यसलाई हामीले हुन त वान्ट लगाएर पनि बनाउन सक्छौँ, हामी यसलाई वान्ट लगाएर पनि बनाउन सक्छौँ, तर फिल लाइक प्लस बिफोर अलिकति स्ट्यान्डर्ड सुनिन्छ। ओके अब यसको के हुन्छ, आई सब्जेक्ट भयो, अब प्रेजेन्ट भएको कारणले के हुन्छ, हेल्पिङ भर्ब डु लाग्छ, सो आई डोन्ट फिल लाइक, आई डोन्ट फिल लाइक सेइङ एनिथिङ, आई डोन्ट फिल लाइक सेइङ एनिथिङ। अब यसलाई पनि हामीले नाउ एट द मोमेन्ट जे पनि गर्न सक्छौँ, एट द मोमेन्ट अलिकति राम्रो सुनिन्छ सुन्दाखेरि, आई डोन्ट फिल लाइक सेइङ एनिथिङ एट द मोमेन्ट, यसरी। ओके अब यो पास्टको भएको भए के हुन्थ्यो, आई डिन्ट फिल लाइक सेइङ एनिथिङ हुन्छ, ओके एट द्याट मोमेन्ट, यसरी हामीले गर्नुपर्छ। अर्को छ, कुरा घुमाउने कोसिस नगर, इम्पेरेटिभ सेन्टेन्स, पोजिटिभ सेन्टेन्स भएको भए भ वानबाट सुरु हुन्छ, अब यो हाम्रो नेगेटिभ भएको कारणले कहाँबाट सुरु हुन्छ, डोन्ट प्लस भी वान, डोन्टबाट सुरु हुन्छ, इम्पेरेटिभ सेन्टेन्स जहिले पनि डोन्टबाट सुरु हुन्छ। अब कुरा घुमाउने कोसिस नगर भनेपछि पहिला सुरु डोन्ट ट्राई, कोसिस नगर भन्ने अनि अब के गर्ने, कुरा घुमाउने, कुरा घुमाउने इङ्ग्लिसमा के भन्छ, टु ट्विस्ट द वर्ड्स, कुरा घुमाउने शब्दहरू घुमाउने भन्न खोजेको। ओके सो डोन्ट ट्राई टु ट्विस्ट द वर्ड्स, यसरी। नेक्स्ट वान, त्यो तिम्रो लागि राम्रो हुने छैन, त्यो तिम्रो लागि राम्रो हुने छैन, अब यसलाई हामीले द्याट पनि गर्न सक्छौँ, इट पनि गर्न सक्छौँ, इट अब हुने छैन भविष्यको कुरा हो, सो विल नट, इट विल नट बी गुड फर यु, इट विल नट बी गुड फर यु, इट वोन्ट बी गुड फर यु, त्यो तिम्रो लागि राम्रो हुने छैन। ओके नेक्स्ट वान, मलाई यसबारेमा सोच्न केही समय दिनुहोस्, मलाई यसबारेमा सोच्न केही समय दिनुहोस्, दिनुहोस् इम्पेरेटिभबाट भवनबाट सुरु हुन्छ। ओके यसमा के हुन्छ, गिभ मी सम टाइम, यो भने के हो, मलाई केही समय दिनुहोस्, अब यसबारेमा सोच्न भनेपछि के हुन्छ, टु थिङ्क अबाउट इट, गिभ मी सम टाइम टु थिङ्क अबाउट इट। तपाईँ आजकल के गर्दै हुनुहुन्छ, तपाईँ आजकल के गर्दै हुनुहुन्छ, गर्दै के गर्दै हुनुहुन्छ, प्रेजेन्ट कन्टिन्युस टेन्सको डब्लुएच क्वेसन, ओके प्रेजेन्ट कन्टिन्युस टेन्स। अब के गर्दै हुनुहुन्छ भनेपछि सुरुमा वाटबाट सुरु हुन्छ, तपाईँको लागि हेल्पिङ भर्ब इजेमआर मध्ये आर लाग्छ, सब्जेक्ट यु, वाट आर यु बिफोर डुइङ, वाट आर यु डुइङ दिस डेज, वाट आर यु डुइङ दिस डेज, म तपाईँको विचारको कदर गर्छु, नर्मल्ली गर्छु, सिम्पल प्रेजेन्ट टेन्स हुन्छ, सब्जेक्ट बी वान बी फाइभ प्लस अब्जेक्ट हुन्छ। अब यसको इङ्ग्लिस के हुन्छ, आई सब्जेक्ट, आईमा बी वान लाग्छ, अनि कदर गर्नुलाई इङ्ग्लिसमा के भन्छ, एप्रिसिएट, आई एप्रिसिएट योर थट, आई एप्रिसिएट योर थिङ्किङ पनि हुन्छ। ओके
तपाईँको सोचको कदर गर्छु, तपाईँको विचारको कदर गर्छु। अब यसमा म सधैँ तपाईँको विचारको कदर गर्छु भनेको भए आई अलवेज एप्रिसिएट युर थट हुन्थ्यो। ओके, यो त बस सुरुवात मात्र हो, यो त बस सुरुवात मात्र हो। दिस इज जस्ट द बिगिनिङ, दिस इज जस्ट द बिगिनिङ। बिगिनिङ भनेको सुरुवात। ओके, हामी हरेक साँझ डुल्न जान्छौँ। अब हरेक साँझ डुल्न जान्छौँ यो त के हो? यो त हाम्रो रुटिन हो। रुटिन भएपछि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। सिम्पल प्रेजेन्ट भनेपछि हाम्रो हामी भनेको उही उहीमा भेवान लाग्छ हलो चाहिँ। ओके, डुल्न जानुलाई इङ्ग्लिसमा के भन्छ? गो फर अ वाक। वी गो, वी गो फर अ वाक एभ्री इभिनिङ, वी गो फर अ वाक एभ्री इभिनिङ। ल हेर्नुहोस्, यसलाई वी गो फर अ स्ट्रोल पनि भन्न मिल्छ। हामी हरेक साँझ डुल्न जान्छौँ, यसो टहलिन जाने। हामी यत्तिकै यसो हिँड्छौँ नि टहलिनको लागि, फ्रेस हुनको लागि। त्यस्तो खालको डुलाइलाई हामी इङ्ग्लिसमा भन्छौँ गो फर अ वाक अथवा गो फर अ स्ट्रोल। ल, यसको लागि तिमीसँग टन्न पैसा हुनुपर्छ, यसको लागि तिमीसँग टन्न पैसा हुनुपर्छ। यो पनि सल्लाह दिएको पर्छ भनेर, जसको लागि हामी के युज गर्नु पऱ्यो? सुड। अनि सँग, तिमीसँग हुनुपर्छ, कसैसँग केही हुने कुरा गर्दा हाम्रो सुड ह्याभ लाग्छ। ओके, अब यसमा के हुन्छ? यु सुड ह्याभ भनेको तिमीसँग हुनुपर्छ। के हुनुपर्छ भन्दा टन्न पैसा। यो टन्न पैसालाई इनफ मनी पनि भन्न मिल्छ, अलट अफ मनी पनि भन्न मिल्छ। ल, टन्न भनेको पुग्दो के, चाहिँदो पैसा, इनफ मनी। अब यसको लागि भनेपछि के हुन्छ? फर दिस, यु सुड ह्याभ इनफ मनी फर दिस। आजकल तपाईँहरूले मेरो भिडियोहरू हेरिरहनु भएको छ त, मैले क्वेसन सोधिरहेको छु तपाईँहरूलाई। आजकल तपाईँहरूले मेरो भिडियोहरू हेरिरहनु भएको छ त, छ कि छैन? यस कि नो? सो यो हाम्रो यस नो क्वेसन हो। अनि हेरिरहनु भएको छ, कन्टिन्यू क्या, प्रेजेन्टमा, वर्तमान समयमा कन्टिन्यू हेरिरहनु भएको छ त, प्रेजेन्ट कन्टिन्युस टेन्सको यस नो क्वेसन भयो। अब यस नो क्वेसन भएपछि हाम्रो हेल्पिङ भर्बबाट सुरु हुन्छ। हेल्पिङ भर्ब यसमा के हुन्छ? इज, एम, आर। किनकि प्रेजेन्ट कन्टिन्युस टेन्सको स्ट्रक्चर नै यो के हो भन्दा इजेमआर प्लस बिफोर। अब इजेमआर त अगाडि युज गर्नुपर्छ होइन, सो यसमा तपाईँहरू भनेपछि यसमा आर लाग्छ। आर यु, अब बिफोर के हुन्छ? वाचिङ। आर यु वाचिङ माई भिडियोज दिस डेज? अब आजकललाई के भनियो? दिस डेज, नाउअडेज पनि मिल्छ। आर यु वाचिङ माई भिडियोज नाउअडेज? यसरी है त, म आफ्नो वचन तोड्न सक्दिनँ, सक्दिनँ, क्यान, यसमा पनि क्यान लाग्छ। आई, अब नेगेटिभ भएपछि कान्ट, आई कान्ट। अब वचन तोड्नुलाई इङ्ग्लिसमा के भन्छ? ब्रेक। I can't break, break my promise. I can't break my promise. के यो तिम्रो जिम्मेवारी होइन? के यो तिम्रो जिम्मेवारी होइन? क्वेसन सोधिरहेको छु, यस नो क्वेसन। सो यसमा हेल्पिङ भर्ब अगाडि आउँछ। अब यो भनेको त इट, यसमा के लाग्छ? इज। अब इज इट not your responsibility? Is it not your responsibility? अथवा यसलाई हामी यसरी पनि गर्न सक्छौँ, यो not र इजलाई एकैचोटि बोल्ने अगाडि। Isn't it your responsibility? Isn't it your responsibility? Then, so yes no question भयो र इज अगाडि आयो नि त इट भन्दा अगाडि। ओके, अर्को छ, म मर्छु तर झुक्दिनँ, म मर्छु तर झुक्दिनँ। फ्युचरको कुरा गरे, ओके, म मर्छु, आई विल डाई, आई विल डाई, बट तर झुक्दिनँ। झुक्नुलाई इङ्ग्लिसमा बो डाउन भन्छ। ओके, बट अब नेगेटिभमा के हुन्छ?
बट आई वन्ट बो डाउन बट आई वन्ट बो डाउन अब यो आई भन्ने सब्जेक्टलाई नदोहोऱ्याएर सिधै आई विल डाई बट वन्ट बो डाउन यो पनि मिल्छ ओके आई विल डाई बट वन्ट बो डाउन तिमी हाम्रो प्रेरणा हौ तिमी हाम्रो प्रेरणा हौ यु आर आवर इन्सपिरेसन यु आर आवर इन्सपिरेसन नेक्स्ट वान तपाईँ आज के गर्न जाँदै हुनुहुन्छ के गर्न जाँदै हुनुहुन्छ वाट प्रेजेन्टमा आर यु अब यु गोइङ टु डु वाट आर यु गोइङ टु डु वाट आर यु गोइङ टु डु टुडे तपाईँ आज के गर्नेवाला हुनुहुन्छ तपाईँ आज के गर्न जाँदै हुनुहुन्छ कसैको प्लान सोध्नको लागि हामी गोइङ टु प्लस भी वान युज गर्छौँ ओके म हरेक बिहान समाचारपत्र पढ्छु अब हरेक बिहान पढ्ने भनेपछि यो हाम्रो रुटिन हो रुटिन भएपछि के भयो सिम्पल प्रेजेन्ट टेन्स आई अनि बी वान आई रिड न्युज पेपर एभ्री मर्निङ आई रिड न्युज पेपर एभ्री मर्निङ यो काम समयमै पुरा हुनुपर्छ हेर्नु यो काम समयमै पुरा हुनुपर्छ यानि समयमै पुरा गरिनुपर्छ किनकि यसमा भव त पुरा गर्नु हो अनि पुरा गर्ने मान्छेको दिया छ त छैन सो सब्जेक्ट नदिएको भएर यो हाम्रो के हो प्यासिभ हो अनि सुडको प्यासिभ के हुन्छ सुड बी प्लस बी थ्री हुन्छ ओके ल अब दिस वर्क सुड बी completed this work should be completed on time this work should be completed on time यो छ उसले मलाई निराश बनाएको छ निराश बनाएको छ प्रेजेन्ट परफेक्ट टेन्स ओके प्रेजेन्ट परफेक्ट भएपछि के हुन्छ हेज ए प्लस बी थ्री अब सब्जेक्ट उसले हिमा लाग्छ हेज हि हेज अब निराश बनाउनु यसको एउटा भव छ डिसापोइन्ट अनि निराश बनाएको छ भित्री डिसापोइन्टेड त्यही इडी थप्ने हो कि ल हि हेज डिसापोइन्टेड मी हेर्नुहोस् त सब्जेक्ट छ अनि त्यसपछि ह्याजर छ त्यसपछि भित्री छ त्यसपछि अब्जेक्ट छ प्रेजेन्ट परफेक्ट टेन्सको स्ट्रक्चरमा एकदम फिट छ हि हेज डिसापोइन्टेड मी उसले मलाई निराश बनाएको छ ओके अर्को मैले अघि नै खाइसकेँ कसरी तपाईँलाई खाना खानुभयो त भनेर सोध्यो भने तपाईँले के भन्नुहुन्छ अँ मैले अघि नै खाइसकेँ मतलब प्रेजेन्टमा आधार छ प्रेजेन्टलाई आधार भनेर प्रेजेन्टमा मैले खाइसकेँ अघि नै खाइसकेँ यो पनि हाम्रो प्रेजेन्ट पर्फेक्ट हो त्यो यसमा के लाग्छ आईमा ह्याभ लाग्छ आई ह्याभ अब अघि नै भन्नको लागि अलरेडी आई ह्याभ अलरेडी इटन आई ह्याभ अलरेडी इटन ओके नेक्स्ट वान ट्राई गर्नुहोस् पहिला आफैले मैले तँ जस्तो धेरै देखेको छु देखिसकेको छु प्रेजेन्टमा यो पनि मेरो प्रेजेन्ट पर्फेक्ट यो पनि हाम्रो के लाग्छ ह्याभ एज प्लस भित्री ओके मैले तँ जस्तो धेरै देखेको छु आई ह्याभ देख्नु भनेको सी थर्ड फर्म सिन आई ह्याभ सिन मेनी धेरै मैले धेरै देखेको छु तँ जस्तो भन्नलाई लाइक यु आई ह्याभ सिन मेनी लाइक यु ओके मलाई फुर्सद भयो भने तिम्रो काम गरिदिन्छु अहिले मलाई फुर्सद छैन तर मलाई फुर्सद भयो भने तिम्रो काम गरिदिन्छु सो यदि मलाई फुर्सद भयो भने म तिम्रो काम गरिदिन्छु भने सो यसमा यदिवाला फिलिङ छ सो यो हाम्रो इफ सेन्टेन्स हो ओके इफ सेन्टेन्सको फर्स्ट कन्डिसनल इफ यो पछाडिको यो तिम्रो काम गरिदिन्छु यो त फ्युचरको कुरा हो अनि यो फुर्सद भयो भने मेन सेन्टेन्स फ्युचर भएपछि अर्को सेन्टेन्स जहिले पनि केमा हुन्छ सिम्पल प्रेजेन्टमा हुन्छ इफ आई गेट फ्री भनेको फुर्सद हुनु इफ आई गेट फ्री आई विल डु योर टास्क वर्क पनि हुन्छ
इफ आई गेट फ्री आई विल डु योर टास्क. यसलाई पहिला आई विल डु योर टास्क इफ आई गेट फ्री यो पनि मिल्छ ओके. साथमा पनि मिल्छ यसलाई इफ क्लज र मेन क्लजले. मलाई ल्याङ नगर अब यो मलाई ल्याङ ल्याङ नगर मलाई त्यो दिक्क नपार यो टाइपको ओके. डोन्ट बोदर मी बोदर भनेको दुःख दिनु पनि हो ल्याङ ल्याङ गर्नु. डोन्ट बोदर मी इम्पेरेटिभको नेगेटिभ. मलाई मेरो काम गर्न देऊ कसैलाई कुनै काम गर्न दिने भन्ने बित्तिकै यसमा हाम्रो के लाग्छ लेट समवान अनि बिवान ओके. ल कसैलाई कुनै काम गर्न दिने भन्ने कुरा गर्ने बित्तिकै लेट लाग्छ. अब यसमा के हुन्छ लेट अब समवानको मी अब गर्न लेट मी डु माई वर्क लेट मी डु माई वर्क. मलाई जान देऊ लेट मी गो यसरी. मलाई बस्न देऊ लेट मी स्टे ओके. यसरी लेट लेटको पुरै डिटेलमा मैले सिकाइसकेको छु लेटको भिडियोमा है त. अर्को हेर्नु के तपाईँ के मलाई घर छोडिदिन सक्नुहुन्छ. सक्नुहुन्छ भने चाहिँ तपाईँ नभने पनि बुझ्नु पऱ्यो यसमा यु छ. के मलाई घर छोडिदिन सक्नुहुन्छ. यो घर छोडिदिनुलाई हामीमा के भन्छौँ ड्रप गरिदिन सक्नुहुन्छ भनेको ओके. सक्नु भनेपछि यसमा के लाग्छ क्यान लाग्छ. यो प्रश्न छ त्यही भएर यसमा क्यानबाट सुरु हुन्छ ओके. ल क्यान यु ड्रप मी होम. क्यान यु ड्रप मी होम यसलाई अलिकति नम्र तरिकाले अलिक ठुलो मान्छेसँग पोलाइटली बोल्दाखेरि चाहिँ यसमा हामी क्यानको ठाउँमा के युज गर्छौँ रिक्वेस्ट गर्दा कुड यु ड्रप मी होम. यसलाई त हामीले रिक्वेस्ट गर्दा वुड यु ड्रप मी होम पनि हुन्छ. मलाई घर छोडिदिनुहुन्थ्यो कि भनेर. तर मलाई घर छोडिदिन सक्नुहुन्थ्यो भनेर सक्नु सक्नुहुन्थ्यो कि भन्यो भने कुड यु ड्रप मी होम. नर्मली छोडिदिन सक्नुहुन्छ त भन्दा चाहिँ क्यान यु ड्रप मी होम ओके. ल अर्को छ साँच्चै भन्नुपर्दा मलाई त्यो मान्छे मनै पर्दैन. साँच्चै भन्नुपर्दा ल्याङ्ग्वेजमा के भनिन्छ टु टेल द ट्रुथ. टु टेल द ट्रुथ मलाई त्यो मान्छे मनै पर्दैन. आई डोन्ट लाइक द्याट म्यान. अब मनै पर्दैन यो चाहिँ मन पर्दैन. आई डोन्ट लाइक द्याट म्यान मलाई त्यो मान्छे मन पर्दैन. अब मनै पर्दैन भनेको चाहिँ फिट्टिकै मन पर्दैन भन्नु खोजे हो नि त. सो यसमा एट अल थप्नुपर्छ ओके. पटक्कै मन पर्दैन मरे काटै मन पर्दैन एट अल. ऊ मसँग किन यति धेरै रिसाएकी छे. रिसाएकी छे विभाव लाग्छ. अब किन भनेपछि वाइ. अब ऊ किन रिसाएकी छे केटी मान्छेको कुरा भइरहेको छ एकजना. सो इज लाग्छ वाइ इज सी. अब यति धेरै भनेपछि के हुन्छ वाइ इज सी सो सो एङ्ग्री. वाइ इज सी सो एङ्ग्री विथ मी. वाइ इज सी सो एङ्ग्री विथ मी. ऊ मसँग किन यति धेरै रिसाएकी छे. तिमी किन यस्तो लापरवाह हुँदैछौ हुँदैछौ कन्टिन्यू भइरहेका छौ. तिमी किन यस्तो लापरवाह हुँदैछौ यस्तो केयरलेस हुँदैछौ. वाइ अब प्रेजेन्ट कन्टिन्युस भयो युमा लाग्छ हेल्पिङ भर्ब आर. वाइ आर यु अब हुनुको बी यसको आइएनजी बिङ. वाइ आर यु बिङ सो केयरलेस. वाइ आर यु बिङ सो केयरलेस ओके. एनदर वान यो ज्याकेट लगाऊ न त तिमीलाई चिसो लाग्न सक्छ. न त तिमीलाई चिसो लाग्न सक्छ सम्भावना छ ओके. यो सम्भावना जनाउँछ यसले. यो ज्याकेट लगाऊ यसको इङ्ग्लिस हुन्छ वेयर दिस ज्याकेट. वेयर दिस ज्याकेट नत्र भनेको के हो इङ्ग्लिसमा. नत्र भनेको अदरवाइज. अदरवाइज अब तिमीलाई चिसो लाग्न सक्छ. यु सब्जेक्ट यु अब मे गरे पनि हुन्छ माइट गरे पनि हुन्छ. यु माइट अनि यो कुनै पनि चिज यस्तो कुनै रोगहरू लाग्न सक्छ यस्तो टाइपको भन्नु भने हामीले क्याच क्याच अ कोल्ड. यु माइट क्याच अ कोल्ड एक्चुअली यो चिसो लाग्नु भनेको एउटा भावै हो क्या. यु माइट क्याच अ कोल्ड है त. अर्को छ उसले तिमीलाई छोड्नेवाला छैन. उसले तिमीलाई छोड्नेवाला छैन. हि यस्तो गर्नेवाला उस्तो गर्नेवाला भन्नु पऱ्यो भने गोइङ टु प्लस भिवान लगाइन्छ हामीले. हि इज नट
He is not going to spare you. He is not going to spare you. Okay? अर्को के अङ्ग्रेजी सिक्न गाह्रो छ? क्वेसन सोधेको त्यो अङ्ग्रेजी सिक्न गाह्रो छ? इज इट हेल्पिङ बाउ अडी इज इट डिफिकल्ट हार्ड टफ इज इट डिफिकल्ट टु लर्न इङ्ग्लिस इज इट डिफिकल्ट टु लर्न इङ्ग्लिस यसरी है त अर्को छ म तिमीलाई एक मौका दिँदैछु म तिमीलाई एउटा मौका दिँदैछु दिँदैछु कन्टिन्यू दिँदैछु कन्टिन्युस टेन्स आई एम गिभिङ यु अ चान्स आई एम गिभिङ यु अ चान्स यस्तो कहिले भयो भनेको यो कहिले भयो मलाई त थाहै भएन कहिले वेन सिम्पल पास्ट टेन्स हो कहिले भयो सिम्पल पास्ट टेन्स त्यही भएर यसमा वेन डिड लाग्छ वेन डिड दिस ह्यापन वेन डिड दिस ह्यापन यो कहिले भयो यस्तो कहिले भयो मैले योगा गर्न थालेको दुई हप्ता भयो कुनै पनि काम गर्न थालेको यति समय भयो दुई हप्ता भयो दुई वर्ष भयो यस्तो भन्नु पऱ्यो भने पहिला सुरु दुई हप्ता भयो यसलाई बनाउनुपर्छ है त यसको इङ्ग्लिस हुन्छ इट ह्याज बिन टु विक्स अनि कुनै पनि काम गर्न थालेको कति भयो भन्दा त्यो समयदेखि अहिलेसम्म दुई हप्ता भयो भनेको यसमा देखि भन्ने फिलिङ्स छ यसको लागि हामी युज गर्छौँ सिन्स इट ह्याज बिन टु विक्स सिन्स मैले योगा गर्न थालेको भनेपछि पास्टको कुरा हो आई स्टार्टेड स्टार्ट पछि भर्बको आइएनजी फर्म आई स्टार्टेड डुइङ योगा It has been 2 weeks since I started doing yoga. Okay. यो कन्सेप्ट अलि टफ छ सिक्नु पनि पर्छ राम्रोसँग यस्तो धेरै सेन्टेन्सहरू सिक्यो भने सजिलो हुन्छ तिमीलाई कसैले रोक्न सक्दैन तिमीलाई कसैले पनि रोक्न सक्दैन No one can stop you. No one can stop you. अब आजको लास्ट सेन्टेन्स के छ मबाट केही आशा नगर डोन्ट एक्सपेक्ट एनिथिङ अब मबाट भनेको फ्रम मी डोन्ट एक्सपेक्ट एनिथिङ फ्रम मी सो यसरी हामीले के गर्नुपर्छ यो सेन्टेन्सहरू बनाउनुपर्छ एकदम डेली लाइफमा फ्रिक्वेन्टली युज हुने सेन्टेन्सहरू छन् र प्रत्येक सेन्टेन्सहरू एउटा न एउटा स्टकसम्म छन् क्या र मैले प्रत्येक सेन्टेन्सहरू चाहिँ यो स्टकसम्म पर्छ भनेर मैले तपाईँलाई सम्झाउँदै सम्झाउँदै बुझाउँदै बुझाउँदै यो ट्रान्सलेसन सिकाएको छु तर यस्तो सेन्टेन्सहरू ट्रान्सलेट गर्न सक्ने हुनुको लागि पहिला तपाईँहरूले इङ्ग्लिस ग्रामर चाहिँ सिक्नुपर्छ है राम्रोसँग अदरवाइज अझै गाह्रो हुन्छ मैले अझै एडभान्स्ड इङ्ग्लिस लिएर आएकै छैन एकदम बेसिक बेसिक छ यो सबैहरू है त तपाईँले सिक्नुभयो भने एकदमै सजिलो हुन्छ नत्र भने यस्तो भिडियो मात्रै हेरेर भिडियो हेरुन्जेल चाहिँ आएको आएको जस्तो हुन्छ बुझा बुझा जस्तो हुन्छ अनि भिडियो हेर्न छोड्ने बित्तिकै फेरि के हुन्छ ओए पहिला जस्तो त्यस्तै ओके किनकि कन्सेप्ट बुझा हुँदैन हामीले अनि अर्काले बोल सिकाइदिँदा चाहिँ अलिक सजिलो जस्तो लाग्छ कि आफूले बुझिसकेपछि मात्र के हुन्छ सजिलो हुन्छ त्यो टपिकहरू पढ्नको लागि पहिला दुःख गर्नुहोस् मैले सिकाएको हरेक टपिकहरू चाहिँ राम्रोसँग हेर्नुहोस् भिडियोहरू ओके ल अब आई होप तपाईँहरू सबैजनालाई आजको भिडियो पक्कै पनि मन परेको छ यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला अनि सेयर गरिदिनु होला र नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनमा दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोला ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको नछुटोस् अब नेक्स्ट भिडियोमा यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु त्यति बेलासम्मको लागि सबैजनालाई बाई